नमस्कार, कार्यक्रममा यहाँहरूलाई सधैँ झैं स्वागत छ। बर्दिया जिल्ला सामाजिक र आर्थिक सूचकाङ्कको आधारमा समग्र 75 जिल्लामध्ये 38 स्थानमा रहेको छ। यहाँका समुदायलाई गरिबीको दुष्चक्रबाट निकाल्न गरिबी निवारण कोषले आर्थिक वर्ष 2065-66 आफ्नो कार्यक्रम सञ्चालन गरिरहेको छ। सूर्यपटुवा गाविसमा गरिबी निवारण कोषको सहयोगमा 25 सामुदायिक संस्था गठन भएका छन्। हाल यी संस्थाले विभिन्न आयोजनका क्रियाकलापको लागि झन्डै 60 लाख रुपियाँ परिचालन गरिरहेका छन्। हाम्रो रहेको छ सो लगानी 52,500, अनि गरिबी निवारण कोषबाट अनुदान प्राप्त रहेको छ 3,78,400 र बैङ्क ब्याज प्राप्त रहेको छ 2,177.28 रुपियाँ, र सँग ऋण असुली रहेको छ 1,33,625 र ऋण ब्याज असुली रहेको छ हाम्रो 17,866 रुपियाँ। गरिबी निवारण कोषबाट अनुदान 1,61,100 रुपियाँ आएको थियो। यसै गरी ब्याङ्क ब्याज प्राप्त 486.94 रुपियाँ आएको थियो। सामा ऋण असुली 1,89,093 रुपियाँ रहेको थियो। कोष मार्फत सञ्चालन भएका आयोजन र भौतिक पूर्वाधार निर्माण जस्ता हरेक गतिविधिलाई पारदर्शी र जवाफदेही बनाउन समुदाय स्तरमा सामाजिक लेखा परीक्षण गरिने अभ्यास रहँदै आएको छ। समुदायमा रहेको घुम्ती कोषको प्रभावकारी परिचालन गरिएको मानिने यो गाविसमा गएको महिनाको अन्तिम साता आयोजित सामाजिक लेखा परीक्षण कार्यक्रममा सबै समूहको सहभागिता रह्यो। यो क्रममा कोष मार्फत कार्यक्रम सञ्चालन भएका 20 सामुदायिक संस्थाका प्रतिनिधिहरूले आफ्ना क्रियाकलाप र लक्ष्य प्रस्तुत गरेका थिए। सामुदायिकमा आधारित गरिबी न्यूनीकरण कार्यक्रम, किसिम आय आर्जन कार्यक्रम, ठेगाना सूर्यपटो 4 दुर्गानगर, परियोजना सञ्चालन गर्ने सामुदायिक संस्था नवदुर्गा सामुदायिक संस्था, संस्थाको उद्देश्य स्वरोजगार सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने। कोष मार्फत कार्यक्रम सञ्चालित सामुदायिक संस्थाहरूको विकास प्रक्रियामा सामुदायिक संस्थाहरूलाई सामाजिक सञ्जाल हुँदै सहकारीमा समेत रूपान्तरण गरिन्छ। यहाँ पनि गाविस स्तरीय सञ्जाल गठन भइसकेको छ। यहाँ निर्माण भएको सूर्यपटुवा गाविस सञ्जाल समितिले नै यो लेखा परीक्षण कार्यक्रमको संयोजन गरेको हो। दलित महिला उत्थान सङ्घका कार्यक्रम संयोजक महेश विश्वकर्मा कार्यक्रमको उद्देश्यबारे जानकारी गराउँदै भन्छन्। हाम्रो सूर्यपटुवा गाविसमा यही कार्यक्रम अन्तर्गत 25 जो समूहहरू छ ती समूहहरूमा पहिलो किस्ताको रकम घुम्ती कोष मार्फत पहिलो किस्ताको रकम चाहिँ आइसकेको छ, र दोस्रो किस्ता पनि केही समूहमा 4-5 समूहमा आइसकेको छ। ती समूहहरूको आर्थिक लेखा परीक्षण पनि भइसकेको छ। लेखा परीक्षण पश्चात हामीले के गर्नुपर्छ त यो हिसाब किताबहरू चाहिँ प्रष्ट रूपमा समुदायले पनि थाहा पाउने गरी कसरी चाहिँ जाने त भन्ने कुरामा चाहिँ आज हामी सामाजिक लेखा परीक्षण या सामाजिक परीक्षण गर्दैछौँ। यो सम्पूर्ण भेला तपाईँहरू त्यसै कारणले हुनुभएको छ। कार्यक्रममा समूहका तर्फबाट प्रतिनिधिहरूले प्रतिवेदन समेत प्रस्तुत गरे। पहिलो किस्तामा हाम्रो 2,58,320 रुपियाँ, र दोस्रो किस्तामा 64,580 रुपियाँ, र सो लगानीमा 35,100, जम्मा रकम 3,22,900 रुपियाँ। व्यवसायहरू साइकल मर्मत पसलमा 25,000 एकजनालाई, र खुद्रा पसल 10,000 एकजनालाई, बाख्रा पालन 17,508 जनालाई, नास्ता पसल 20,000 एकजनालाई, टोटल जम्मा 23,000। सामुदायिक संस्थाहरूको जोडबाट बन्ने सञ्जालले सहकारीतर्फ उन्मुख हुने कार्यक्रमहरू पनि तय गर्छन्। त्यसै गरी सबै सामुदायिक संस्थाको समान विकासको लागि पनि एक आपसमा छलफल अनुगमन लगायत गर्ने गरिन्छ। यहाँको सूर्यपटुवा गाविस स्तरीय सञ्जालले पनि सामुदायिक संस्थाहरूको गतिविधि सूक्ष्म रूपमा नियालिरहेको छ। प्रगति विवरण मासिक रूपमा गाविसमा बुझाएका छौँ, र जुन गाविस यो सञ्जाल समितिको मिटिङ हुन्छ त्यो मिटिङको म आफू नै सचिव भएको नाताले म मासिक मिटिङमा मेरो सदस्यहरूलाई चाहिँ सुनाइराखेको हुन्छु।
यस्ता सार्वजनिक कार्यक्रमहरू सामुदायिक संस्था भित्र रहेको मत मतान्तर दुविधाहरू अन्त्यको लागि निकै सहयोगी साबित हुने गर्छ। हरेकले हरेकको कुरा सुन्ने, मनन गर्ने र आत्मसात गर्ने यो अवसर पनि बन्छ। सामुदायिक संस्थाको प्रस्तुतिपछि समूहहरूका सहभागीहरूले विभिन्न प्रश्न जिज्ञासा राखे। उहाँहरूले आफ्नो सामुदायिक संस्थामा बाहेक अन्य कुनै सामुदायिक संस्थामा आर्थिक अथवा भौतिक पूर्वाधारको सहयोग गर्नुभएको छ कि गर्नुभएको छैन? तपाईँहरूको सामुदायिक संस्थामा ऋण लगानी गर्दाखेरि सम्पूर्ण सदस्यलाई जानकारी हुने गरेको छ कि छैन? सदस्यलाई सोधेर सल्लाह गरेर निर्णय गरेरै लगाइन्छ ऋण, बैठकमै निर्णय गरेर लगाइन्छ। ऋण लगानी गर्दा हजुरहरूले कुन कुन व्यवसायमा लगानी गर्नुभएको छ, त्यसको अनुगमन समितिले अनुगमन गर्छ या गर्दैन? व्यवसाय गर्नेहरूलाई लगानी गर्छौँ, बाख्रा पालन, ब्रोइलर पालन र भैँसी बुङ्गुर पालनलाई लगानी गर्छौँ। लगानी गर्दाखेरि हामी सबै सदस्यहरू र अनि सबैलाई हामी जानकारी हुन्छ, लगानी गर्छौँ। गर्छ अनुगमन समितिले। त्यसै गरी सामुदायिक संस्थाहरू बाहिरका सामाजिक सदस्य, स्थानीय निकायका प्रतिनिधि लगायतको सहभागिताले यस्ता कार्यक्रमको पारदर्शिता सुनिश्चित गर्छ नै भविष्यमा समन्वयमा हुन सक्ने कार्यहरूको लागि पनि सहयोग पुर्याउँछ। यहाँ पनि गाविस सचिव थिरनाथ कण्डेले उपस्थिति जनाएका थिए। समूह गठन गर्ने बेला गाउँ विकास समितिसितै समन्वय गरेर गाउँ विकास समितिको बैठकबाट नै हामीले चाहिँ सर्वेक्षण गरेर चाहिँ यो समूहमा गएर चाहिँ यो परिचालन गर्ने भनेर गाउँ विकास समितिसितै समन्वय गरेर गएको हो र अहिले 25-25 समूहहरू जति छन् त्यो कुरा पनि उहाँहरूले प्रत्येक मासिक रूपमा प्रगति पठाउनुहुन्छ। त्यो प्रगतिको विवरणबाट पनि थाहा भएको थियो र उहाँहरूको सञ्जालको बैठक बस्ने बेला पनि गाउँ विकास समितिलाई उहाँले निमन्त्रण गर्नुभएको थियो। गाउँ विकास समितिको बैठक अर्को डबल पर्नको उनीहरूले गाउँ विकास समिति प्रतिनिधि त्यहाँ उपस्थित हुन नसके नि सञ्जाल गठन गर्ने बेला पनि गाउँ विकास समितिले उहाँले चाहिँ जानकारी गराउनुभएको थियो र समन्वय चाहिँ हामी बिचमा राम्रो भइरहेको छ। कार्यक्रममा उठेका प्रश्नहरूको जवाब गाविस सचिवले समेत दिइरहेका थिए। यसले कोषको कार्यक्रम र स्थानीय निकाय बीच भइरहेको सहकार्यलाई झल्काइरहेको थियो। सामुदायिक स्तरमा हुने यस्ता सार्वजनिक कार्यक्रम समुदायलाई वित्तीय अनुशासनभित्र बाँध्न, अगाडिका बाटो पहिल्याउन र सहभागितामूलक सोच र उद्देश्यको निर्माण गर्न सहयोगी हुँदै आएको छ। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले नेपालमा रहेका विपन्न परिवारमध्ये 10% गरिबी निवारण कोषको कार्यक्रम पुगेकोमा सराहना गर्नुभएको छ। गरिबी निवारण कोष पत्रकारिता पुरस्कार वितरण र नागरिक सहभागिताका लागि सूचना प्रविधिमा आधारित ई चौतारी शुभारम्भका अवसरमा आयोजित कार्यक्रममा उनले कोषको कार्यक्रमको सराहना गर्नुभएको हो। कोषका कार्यक्रमबाट प्रत्येक 10 मध्ये एक नेपाली प्रत्यक्ष रूपमा लाभान्वित भएको तथ्य हाम्रा लागि खुसीको विषय बनेको छ। समुदाय स्तरमा गठन भएका उपभोक्ता समूह, सामुदायिक संस्था र महिला समूह जस्ता संस्थाहरूले स्थानीय आवश्यकताको सम्बोधन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको देखिन्छ। समुदायमा आधारित विकास अवधारणा अन्तर्गत गरिब लक्षी कार्यक्रमको रूपमा 2061 सालदेखि गरिबी निवारण कोषले समय सापेक्ष रूपमा विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। समाजमा रहेका सबैभन्दा गरिब र सीमान्तकृत समुदायको आवश्यकतालाई सम्बोधन गर्न गरिबी निवारण कोषले सृजनशील रूपमा सामुदायिक पूर्वाधारको निर्माण गर्न तथा आय वृद्धिका विभिन्न क्षेत्रमा लगानी हुने गरी समुदायलाई प्रत्यक्ष वित्तीय सहयोग गर्दै आएको पनि छ। आफ्ना आवश्यकता र स्रोत आफै पहिचान र व्यवस्थापन गर्न दिएर कोषले समुदायलाई आत्मनिर्भर बन्न सहयोग गरिरहेको कुरा पनि सबैलाई जानकारी नै छ। नेपालमा 70 लाख घर परिवार विपन्न परिवारको रूपमा रहेको तथ्याङ्क छ र गरिबी निवारण कोषले हालसम्म 40 जिल्लाका 6 लाख घर परिवारलाई गरिबी निवारणका लागि पुँजीका साथै विकासमूलक क्रियाकलाप सञ्चालनका लागि प्राविधिक सेवा प्रदान गरेर गरिबीबाट माथि उठ्न मद्दत गरेको बताउँदै उहाँले भन्नुभयो। नेपालमा झन्डै 70 लाख जनसङ्ख्या अझै गरिबीको रेखामुनि रहेको अनुमान गरिएको वर्तमान अवस्थामा गरिबी निवारणका उद्देश्य तथा नीतिहरूको निर्धारण गर्दा बेगरका नीति तथा कार्यक्रमको समीक्षा र अनुभवलाई दृष्टिगत गर्दै लक्षित समूह र क्षेत्रलाई केन्द्रित गरी विभिन्न कार्यक्रम सञ्चालन भइआएको छ। गरिब समुदायका अधिकतम मानिसहरूलाई समावेश गरी दीर्घकालीन रूपमा आत्मनिर्भर बनाउनेतर्फ प्रयास केन्द्रित गर्नु आवश्यक छ। विगत 3 वर्षहरूमा गरिबी निवारणको क्षेत्रमा सन्तोषजनक प्रगति हासिल भए तापनि नेपालको जनसङ्ख्याको 1/4 हिस्सा
आज पर्यंत गरिबीको रेखामुनि रहनु हाम्रा लागि चुनौतीका रूपमा रहेको छ। अशिक्षा, अस्वस्थता, कुपोषण, बेरोजगारी, जीवनशैलीको अव्यवस्था जस्ता कारणहरूले गर्दा अधिकांश नेपालीहरू न्यून गुणस्तरीय जीवनयापन गर्न बाध्य हुनु परेको छ। आधुनिकता र विकासले व्यापक प्रगति गरिसकेको आजको युगमा पनि नेपाली नागरिकहरूले आधारभूत आवश्यकताबाट वञ्चित हुनुपरेको अवस्था हाम्रो विकास, प्रगति र उन्नतिको मार्गमा बाधक बन्न पुगेका छन्। वर्तमान अवस्थामा सामाजिक सूचकहरूमा सन्तोषजनक प्रगति भइरहँदा आर्थिक सूचक विशेषतः कुल गार्हस्थ्य उत्पादनमा अपेक्षित रूपमा वृद्धि हुन नसक्दा समग्र मानव विकास सूचकाङ्क उत्साह र सुधार हुन नसकेको अवस्थाप्रति हाम्रो चिन्तन केन्द्रित हुनु आवश्यक छ भन्ने मलाई लाग्दछ। धनी र गरिब बिचको बिच रहेको असमानता, क्षेत्रीय स्तरमा रहेको जीवनस्तरको असमानता र ग्रामीण क्षेत्रमा रहेको गरिबीको व्यापकता हाम्रा लागि चुनौती बनेका छन्। त्यसैले गरिब तथा विपन्न वर्गलाई नै विकास प्रयासको अग्रभागमा राखेर परम्परागत रूपमा लिङ्ग समुदाय, जात जातिको आधारमा बहिष्कारमा परेका समुदायलाई राष्ट्रिय विकासको मूल प्रभावमा ल्याउने गरी विशेष लक्षित कार्यक्रमहरू तर्जुमा गरी सञ्चालन गर्नु आजको आवश्यकता हो। सो अवसरमा गरिबी निवारण कोषका उपाध्यक्ष युवराज पाण्डेले कोषको सहयोगमा स्थानीय सामुदायिक संस्थाहरूले सञ्चालन गरेका क्रियाकलापहरूबाट गरिबहरूको आयोजन, आत्मविश्वास र जीवनयापनमा सुधार ल्याएको विभिन्न अध्ययन प्रतिवेदनहरूले देखाएको बताए। आगामी वर्षमा नेपाल सरकारका विभिन्न निकायहरूको सहयोग प्रोत्साहनका आधारमा हामीले यो गरिबी निवारणको हाम्रो कार्यक्रमलाई अझ बढी प्रभावकारिताका साथ सञ्चालन गर्छौँ भन्ने हाम्रो विश्वास रहेको छ। कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेल र विश्व बैङ्क नेपालका बाहिरी मामला विज्ञ राजीव उपाध्यायले कोषको आवश्यकता र त्यसको प्रभाव सम्बन्धमा आफ्नो विचार राख्नु भएको थियो। सन् 1970 दशकमा आर्थिक वृद्धि भएपछि गरिबी निवारण हुन्छ भन्ने ठान्यौँ हामीले र गरिबी निवारण कार्यक्रमहरू आर्थिक वृद्धि लक्षित केन्द्रित बने। हामीलाई त्यसले भनियो, सिकाइयो र हामीले पनि त्यतिखेर सिक्यौँ। 1990 दशकतिर आइसकेपछि आय आर्जन बढाएपछि गरिबी निवारण हुन्छ भन्ने ठान्यौँ र फेरि अलिकति गरिबीको आयामलाई नयाँ ढङ्गले विश्लेषण गऱ्यौँ। तर अहिले आएर गरिबी निवारणका बहुआयामिक पक्षहरूका बारेमा गरिबी निवारण सम्बद्ध संस्था र कार्यक्रमहरूले ध्यान दिनुपर्ने खाँचो तर्का रूपमा देखिएको छ। गरिबी आयमा मात्रै हुँदैन, सामाजिक हिसाबले पछौटेपन, सामाजिक हिसाबले बहिष्करण, अवसरका हिसाबले पहुँचबाट टाढा र सामाजिक सेवाका क्षेत्रमा विभेद जस्ता कारणबाट पनि गरिबीको दुष्चक्र झन्झटिल बन्दै गएको छ र ती आयामहरूलाई हाम्रो गरिबी निवारणका कार्यक्रमहरूले सम्बोधन गर्नुपर्ने खाँचो देखिएको छ। कोषले हाल 40 जिल्लामा कार्यक्रम सञ्चालन गरेर सरकारको गरिबी निवारणको लक्ष्यलाई सहयोग पुर्याइरहेको छ। कोषका कार्यकारी निर्देशक राजबाबु श्रेष्ठले हालसम्म 40 जिल्लाका 6.5 लाख घर परिवारलाई समेटेको गरिबी निवारण कोषको कार्यक्रमलाई चालु अबदेखि थप 15 जिल्लामा विस्तार गरिने भएको जानकारी गराउनुभयो। सो अवसरमा खिलराज रेग्मीले गरिबी निवारण कोषले कोष सम्बद्ध रहेर प्रकाशन प्रसारण गरिएका सामग्रीहरूमा गरिबीका समग्र मुद्दाहरू, सफलता र सिकाइहरूलाई आम सञ्चारमा ल्याउन उत्प्रेरित गर्ने उद्देश्यले स्थापना गरिएको गरिबी निवारण कोष पत्रकारिता पुरस्कारबाट दैलेख जिल्लाबाट प्रकाशित हुने तेस्रो आँखा दैनिकका गोविन्द केसी, हिमाल खबर पत्रिकाका प्रभात भट्टराई, द काठमाडौँ पोस्टका राजेश खनाल र सिन्धुली जिल्लाको सिन्धुली माडी एफएम की उमा पौडेललाई सम्मान पत्र र 40,000 रुपियाँ नगद पुरस्कार प्रदान गर्नुभयो। सो अवसरमा गरिबी निवारण कोषका कार्यक्रमहरूलाई पारदर्शी, जवाफदेही, प्रभावकारी र अन्तर्क्रियात्मक बनाउनका लागि सूचना प्रविधिमा आधारित ई चौतारी अन ट्र्याकको शुभारम्भ समेत गरियो। कपिलवस्तु जिल्लाबाट सुरु गर्न लागिएको यो ई चौतारी
अन ट्र्याक माध्यमलाई क्रमशः सबै जिल्लामा विस्तार गरिने बताइएको छ। त्यसै गरी कार्यक्रमकै अवसर पारेर 32 जिल्लाका सफलताका कथाहरू समेटिएको, अभावका विरुद्धमा सफलताको सत्य कथा समेत सार्वजनिक गरिएको थियो। आजको कार्यक्रम यति नै, अर्को हप्ता पनि कार्यक्रम हेर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।